प्रथम प्रभुलाई धन्यवाद भएको होस् आदरणीय पास्टर बुवा पास्टर आमा उपस्थित सम्पूर्ण आमा बुवाहरू अनि हाम्रो टाढाबाट पार्नुभएका हाम्रो अतिथिज्यूहरू सम्पूर्ण लिडर्सज्यूहरू अनि युथ भाइ बहिनीहरू साथै साना साना नानीहरू यहाँ सबैजनामा हाम्रो एकमात्र उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा जय मसीह यो विशेष गरिकन भेटी सम्बन्धीको शब्दहरू रहेको भजन रहेन तर एकदमै धेरै मन परेको मलाई मैले अस्ति पनि गाउने प्रयास गरेँ तर अलिकति लो स्केल भएको कारणले गर्दाखेरि मैले त्यति राम्रो गाउन पाइनँ सो यसलाई म फेरि पनि आज ओरिजिनल स्केलमा गाउने ट्राई गर्दैछु यो गीत चाहिँ मलाई थाहा छैन कसले लेख्नु भएको कसले कम्पोज गर्नुभएको धेरै युट्युबमा खोजेँ मैले पाइनँ तर एकदमै धेरै मलाई मन पर्यो एउटा सानो सञ्जालबाट पाएको यो भिडियोबाट मैले यो गीत मन परेर प्र्याक्टिस गरेको छु अनि म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने यो भजनद्वारा चाहिँ प्रभुको महिमा भएको होस् स्वरमा केही प्रब्लमहरू भइरहेको छ कतै भूल त्रुटि भए प्रभुसँग क्षमा चाहन्छु अनि यहाँहरूसँग पनि क्षमा चाहन्छु यो गीतको विशेष गरिकन शब्दहरूलाई सुनिदिनु होला भन्ने म अनुरोध गर्दछु किनभने एकदमै मन परेको छ मलाई त्यो एउटा म एकदमै बिल्कुलै नयाँ छु प्रभुमा तर हिजो संसारमा रहिरहँदाखेरि चाहिँ मलाई कसैले यसरी नै बोलाउँदै हुनुहुन्थ्यो शब्दले भनिरहेको छ चाँडै फर्किआऊ साथी पापी गैबल संसारबाट उठाऊ अब आँखा खोली पापाको संसारबाट हालेलुया हुन्छ धेरै समय म लिन चाहन्न यहाँहरू सबैजनाले साथ दिनुहोला है त
Thank you.